राजदूत भए पनि चाहिन्छ, के भए पनि चाहिन्छ, कुनै आयोग समितिमा भए पनि चाहिन्छ, नियुक्ति चाहिएको कारण जिन्दगीभरि राजनीति गरेर नपुगेर, खाएर नपुगेर, बुढेसकालमा पनि दिन कटाउनको लागि पचाइएको, अनि तिनीहरूले कसरी गर्छ? को र गगन थापा र मेरो प्रश्न के भने, राजनीतिमा को गगन थापा, विश्व प्रकाश अथवा चाहिँ नि के भन्छ लिङ्गदेव को राजद अनि 47 सालकोमा जाने सम्भावना चाहिँ नि देखियो, किनभने यो व्यवस्थालाई म्यानेज गर्न सक्ने लिडरसिप र स्रोत दुइटै त भएन। नेपालको राजनीतिमा जहिले पनि बाधा व्यवधान गर्ने एमाले हो, त्यही नै प्रतिपक्षमा कसरी हुन्छ भन्नुहोस् त? अब नेताले केही गरेको हुँदैन, नेताले गर्यो भने अवरोध मात्र गरेको हुन्छ। तपाईँलाई म देखाइदिनु, राजनीतिले हामीलाई कुनै समर्थन गरेको हुँदैन, तर ब्युरोक्राटलाई अवरोध गर्ने बेला गर्ला भनेर हामी उसको लागि चाकरी गर्नुपर्छ। होइन, पार्टीका नेता जति त यिनीहरूको कब्जामा रहेछ नि, होइन, राजनीति नै चलेको यिनीहरूको पैसाले चलेपछि अनि कब्जामा के हुन्छ? पैसा चलिदिन्छ उसको कब्जामा। बिना स्टार पनि होटल बनाउनु भएन नि, धर्मशाला धर्मशाला हो, 5-स्टार धर्मशाला हुन सक्दैन, 7-स्टार धर्मशाला हुनसक्छ। पैसाको कुरा, तपाईँ 7-स्टारमा बस्न नपाउने सर्वसाधारण जनता जान्छ र बस्छु भन्छ भने बुक गर्ने एउटा सिट अनुसार गएर बस्ने, तपाईँलाई इच्छा लाग्छ भने 1,00,000 रुपियाँ चन्दा दिनु, चिया चमेना घर चलाउनलाई 50,000 दैनिक खर्च आम्दानी हो भने चमेना घर चलाउनलाई जान्छ त्यहाँ 50। पुरा ग्रान्ड प्लान छ नि त, ग्रान्ड प्लानमा सबै नेताहरू सबै दलका पार्टीहरूबाट सहमति छ नि त्यो। भारतलाई प्रयोग गरेर आफ्नो राजनीति सुधार्ने अथवा भारतको विरोध गरेर, भारतको समर्थन गरेर, चाइनाको विरोध गरेर, समर्थन गरेर राजनीति गर्ने दलहरू जबसम्म यहाँ रहन्छ नि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध केही कुनै पनि सन्तुलित पनि हुँदैन, यो समाधान पनि हुँदैन। म वनवास गएँ, म वानप्रस्थ गरेँ, तैँले चला भन्यो, अनि बुहारी पनि काम गर्छ, स्टोभ पनि गर्छ, कुचो पनि हिलाउँछ, सबै काम त च्यालेन्जिङ गर्छ, पोखरीमा हाम फाल्ने बाध्य गराइदिनुहोस् न, किन गर्दैन आफ्नोलाई? भनेपछि यो दोष चाहिँ बुढो गाईलाई ओगटेर बसेको बुढो गोरु जस्ता भएका नेताहरूको हो कि तिनीहरूलाई विस्थापित गरेर फरक दृष्टिकोण, फरक भिजन, फरक रोड म्यापका साथ मसँग यो छ है भनेर आउनु नसक्ने युवा पुस्ताको? दुइटैको यो के भने, अझ सबभन्दा धेरै चाहिने के भने, चुनौतीलाई च्यालेन्ज गर्न सक्ने, भिडन्त गर्न, विद्रोह गर्न सक्ने क्षमता छ नि पार्टीभित्र, कमजोर भयो। पार्टीभित्र आवाज उठाउँदाखेरि पार्टी फुट्ने, टुकेर जाने भन्दाखेरि त्यो जोखिम लिन चाहिने फेरि गाह्रो भयो। त्यसरी आफैले हुर्काएको घर तोडेर, घरै छोडेर जान्छु भन्ने पनि फेरि पनि राम्रो भएन। त्यस कारण त्यहाँ के भने, पुराना पुस्ताहरूले हामीले 3-4 दशक गरिसकेपछि एउटा बाटोमा मैले छोडेँ भने एउटा छ नि फेजिङ आउट भन्छ नि, फेजिङ आउटमा जानु पर्थ्यो कि, यो धेरै ढिला भयो यो। अब यसले गर्दा के भन्नु, अर्को पुस्ता पनि के भन्नुहुन्छ, राप्रपाको 58 वर्षको त बल्ला त सभापति अध्यक्ष हो, 58 वर्ष त बुढै भयो त, 58 वर्ष त युवा मानिदिनु पर्छ भन्नु, हामी 58 वर्षमा त रिटायर भएको नि त, जागिर खाएर 30-35 वर्ष जागिर खाएर देश आएर शेष पल्टेका मान्छेहरू 58 वर्ष हुँदाखेरि अब तिमी आराम गर, तिम्रो बौद्धिक क्षमता होला, शारीरिकदेखि अरू कुराहरू, तिमीले परिवारलाई राम्ररी हेर्न पाएन होला, आफ्नो इच्छापूर्ति गर्न पाएन होला, घुम्न पाएन होला, काममा इन्गेज भयो, जाऊ रिल्याक्स गर, भत्ता खाऊ रिल्याक्स गर भनेर पठाएको हो, अनि अझै पनि हामी जागिरै खोज्दै हिँड्ने गर्दै त यो भयो। तर राजनीति त बल्ल 58 सुरु हुँदो रहेछ, अचम्म भयो यो। तपाईँ बिबी कोइराला, प्रचण्ड, बाबुराम, तपाईँको चाहिँ नि शेरबहादुर त यङ बेलामा गरेको नि, तपाईँ हेर्नु यिनीहरू कतिखेर राजनीतिमा नेतृत्वमा आएका भन्नुहोस् त, बुढा भएर आएको यङ, त्यसले नछोडेको मात्रै हो यो, त्यसपछि त हावा खाएको नि त, भनेपछि निश्चित समयमा छोड्नुपर्छ, छोडेन भने विस्थापित गर्नुपर्छ। गगन थापाले म अब 8-10 वर्ष मात्रै सक्रिय राजनीति हो, त्यसपछि म बिदा लिन्छु भनेर भनिरहेछन्, त्यो उनले भनेको कुरा स्टन्ट हो कि ती साँच्चै भनिरहेको? होइन, त्यो किन अर्थ हिँड्छ, के अर्थ छ, को र गगन थापा र मेरो प्रश्न के भने, राजनीतिमा को गगन थापा, विश्व प्रकाश अथवा चाहिँ नि के भन्छ लिङ्गदेव को राजनीतिमा तपाईँको कतिखेर कुन पात्र राइज गर्छ, कुन इस्यु उठ्छ, होइन त्यो अनुसार जान्छ हेर्नुहोस्। त्यसै गर्दाखेरि केही भन्न पनि सकिन्न, तर के भनेको त्यति मुख्य कुरा के भने, तपाईँले पाएको मौका पाएमा तपाईँले एक्सन गर्नुभयो कि गर्नु मलाई प्रश्नै उठ्छ। तपाईँले अहिले भन्नु न, आले नयाँ काम त के गर्यो होइन, पुरानै कामलाई सुधार गर्दै हिँड्न खोजेको छ, त्यो जनताको भावनाले गरेर आएको छ, कुनै परिवर्तन भइहालेको त केही पनि छैन, तर तपाईँले वा वा गर्दै हिँड्नु भएको छ किन? हामीले खोजेको यो हिजोको बिग्रेको स्वर त हिँड्नेमा जिन्दगी जाने भने त अनि तपाईँले नयाँ गर्नुहुन्छ कहिले? प्रश्न त यहाँ छ नि, त्यस कारण नयाँ गर्ने तपाईँले ठाउँ त दिनु पऱ्यो नि। तपाईँले यति फोहोर गरेर हिँडिदिनुहुन्छ हिँड्ने बेलामा कि आउने पुस्तालाई त त्यो फोहोर स्वर्दमै खतम भएर गयो, अनि त्यसको त खतम भएर जान्छ कि? यो अहिले के देखिन्छ भने, मैले तपाईँलाई पटक पटक भन्ना छु, बुढाको कमजोरी होइन, बुढाहरू मान्दैन भने विस्थापित गर्न सक्ने हिम्मत राख्नु पऱ्यो, अंश लिने हिम्मत राख्नु पऱ्यो,
तपाईँले धेरै मानेर घर परिवारमा भन्नु तपाईँले अंशको दिन्न भने मुद्दा हालेर पो अंश लिनु पाइन्छ कि पाइन्न? आफ्नो जीवन, आफ्नो सन्ततिको जीवन त सुरक्षित गर्ने काम त तिम्रो पनि त हो नि बालिक भइसकेपछि। बुढाले गरेन भने सुतेर बस्ने हो? यो कुरा चाहिँ सबै दलको कुरा छ। अब ठिक छ, यो आलेको कुरामा म आउँछु। त्योभन्दा अगाडि जस्तो तपाईँले केपी ओलीको सरकार हुँदा सर्वाधिक आलोचना गर्नुहुन्थ्यो, तर त्यो आलोचना कसैले काट्ने ठाउँ पनि थिएन, अकाट्य नै थिए। अहिलेको सरकार आएपछि तपाईँको आलोचनाका ती तपाईँका हत्केला, तपाईँका औँलाहरू जसरी पहिला तपाईँ टाइप गरेर लेख्नुहुन्थ्यो, त्यो अलिक कमजोर भएका हुन्, अलिक काँपेका हुन्, अथवा किन हो तपाईँको त्यो? मलाई चाहिँ त्यो इस्यु नै नभएको जस्तो लाग्छ कि मैले अहिले आलोचना गर्ने के खै त लिपुलेखको बारेमा आलोचना। लिपुलेख त योचोटि इन्टरभ्यू दिइसकेको छ, लिपुलेखको बारेमा कुनै दललाई आलोचना गर्ने अर्थहीन छ? तपाईँ अहिले तपाईँको लिपुलेख र कालापानीको समस्याको मूल मुद्दा चाहिँ कहाँ गएर अड्केको हो भने महाकाली सन्धिमा हो। तपाईँ त्यो सेटल महाकाली सन्धिबाट गर्नु पर्थ्यो कि, किनभने त्यो मुहा नै तैने गरी पनि कुनै सन्धि हुन्छ? महाकाली नदीको उद्गम स्थल कहाँ भन्ने तै नभए सन्धि गर्नमा दौडा दौड भएको एउटा टनकपुर थियो पहिला। इन्डियाले पञ्चायतको व्यवस्थामा दबाब दियो, अलि पञ्चायत व्यवस्थाले पनि धर्म धर्म पारिरहेको थिए, विभिन्न विपक्षीहरू काङ्ग्रेसहरू विरोध गरिरहेको थिए, अलि नेपाल सरकार पनि दह्रो गरी इन्डियासित झगडा गर्न पनि सकेन। त्यो बेलामा चाहिँ नि तपाईँ टनकपुर बनाइदियो, अलिकति त्यसको यतापट्टिको पङ्खा चाहिँ नि नेपालतिर हुल्यो भनेर आएको हो नि। त्यो होइन हामीलाई त महाकाली चाहियो सबै चाहियो भनेर डाँडाङ डुडु गर्नेको भन्दै एमाले होइन, संसद बन्द अवरोध गर्ने एमाले होइन, उसैले त गर्यो। उसैको अगुवाईमा सरकार फेरियो, संसदमा मनमोहन अधिकारीले चाहिँ नि सरकार बना, सरकार ढल्यो, त्यसपछि चाहिँ फेरि संयुक्त सरकार बनाएर त्यहाँ चाहिँ केपी ओलीको संयोजकत्वमा कार्यदल बनायो, त्यसपछि उनीहरू विभाजित भए। विभाजित भइसकेपछि चाहिँ नि मानेन कोही, अल्पमत बहुमतमा एकमतले मात्र बहुमत भएर महाकाली सन्धि गरेको होइन, महाकाली सन्धि नगर्ने वामदेव जति सबै फुट्यो, योगेश भट्टराई सबै फुटेको होइन। त इतिहास बिर्सिने हामी नेपाली एउटा के छ, यो नेताहरूलाई सबै थाहा छ कि नेपालीहरूको स्मरण शक्ति एकदम कमजोर छ, सानो कुरामा खुसी भइहाल्छ। स्मरण शक्ति कमजोर छ, यो रिसायो भने त्यति चिन्ता गर्नु पर्दैन भन्नेमा छ कि नेपाली नेताहरू। त्यसो भयो नि, तपाईँले अहिले त्यस्तो इस्यु नपाएर मैले कुनै खण्डन खासै इस्यु छैन। म तपाईँलाई भनिदिन्छु, खोप अभियान सुस्त छ। खोप अभियान चैतसम्ममा हामी कतिलाई पुऱ्याउँछ, लगभग सबैलाई लाउँछौँ भनेर बोलेको थियो, त्यो अभियान सुस्त छ। महामारी नियन्त्रणमा सरकार उदासीन छ, भीम उपाध्याय बोल्नु भएको छैन। अर्को कुरा, संसद ठप्प छ, न्यायालय लथालिङ्ग छ, स्थानीय तहको निर्वाचन समयमा हुनेमा आशंका छ। तपाईँले त्यहाँ किन त्यसलाई चाहिँ पहिला जसरी उठाउनुहुन्थ्यो त्यो उठाउन सक्नु भएन? प्रतिपक्षको सम्बन्ध चिसो छ, सरकार र प्रतिपक्षको बिचमा न कुनै संवाद छ। शेरबहादुर देउवा एकचोटि जानुभयो, त्यसको नतिजा केही पनि आएन, त्यसमा पनि तपाईँले कुरा उठाउनु भएन। उत्तर र दक्षिणको सम्बन्धमा ब्रेक थ्रु केही पनि भएको छैन हाम्रा छिमेकी राष्ट्रहरूसँग, सचिवालय समेत बनाउँदै खोइ त यो कुरामा भीम उपाध्यायले चाहिँ टड्काहरूका साथ विषय उठाएको देखियो। ठिकै भन्नुभयो, सबै मेरो ठेगा पनि होइन किनभने म त्यो काम लिएर बसेको मान्छे होइन, मेरो हजार काम छन् होइन। तर मान्छेले भीमले किन बोल्दैन भन्नु चाहिँ फेरि मलाई हो नि, हो भीमले किन बोलेन अथवा बोलेको भए पनि कतिले नदेखेको हुन्छ त्यहाँ लेखिरहेको छ। अब त्यो फेसबुकमा लेख्ने हो मैले होइन, फेसबुक तपाईँको के हुन्छ भने न्युज फिडमा उसले फेसबुकले 10-20% बढीमा लाँदै लाँदैन कि, तपाईँको देखाउँदैन, तपाईँले प्रोफाइलै हेर्नुपर्ने हुन्छ। आज हेर्नु भयो भने भोलि प्रोफाइलमा पनि हाइड गरिदिन्छ कि। एउटा कुरा मेरो के भन्नु, म पत्रिकामा लेख्ने, टिभीमा बोल्ने, यताउता भएको भए लगातार अरूहरूलाई तपाईँ जसरी देख्नु, त्यस्तो म होइन, म फेसबुकमै लेख्ने हो, ठेक्का पनि होइन, ठेक्का पनि होइन। तर के भने तपाईँले उठाएको इस्युहरू सबै यो जहाज इस्यु छ कि, तपाईँले जुन भन्नुभएको छ नि, एमा मैले बोल्नु र नबोल्नुको तात्विक फरक छैन। यो राजनीतिक दलहरूले चाहिँ सेटल गर्ने कुरा हो, सरकारले एउटाले केही गर्न सक्ने कुरै पनि छैन। हेर्नु, तर ओलीले त बाली खान दिनुभएको थिएन क्या तपाईँले? ओली कस्तो भने, ओली दुई तिन सरकार हो नि, उसले चाहिँ कसैले उसलाई रोक्नै सक्दैन थियो नि, त्यहाँ संसद अवरोध पनि कसैले गराएको थिएन नि। तपाईँले हेर्नुहोस् न, अब योभन्दा यदि ह्यान्ड्स फ्री दिएको ओलीलाई, तपाईँले हामीले मात्रै बाहिरबाट बोलेको, हामीले त्यो बेलामा विकृतिहरूलाई बाहिरबाट गयो, संसदबाट सरकारकोबाट दलहरूबाट कुनै पनि बाधा व्यवधान थिएन। जसले बाधा व्यवधान गर्ने हो नि त्यही सरकारमै थिए क्या तिनीहरू। अहिले जो बाधा व्यवधान गर्ने, जहिले पनि बाधा व्यवधान गर्ने प्रतिपक्षमा छ, नेपालको राजनीतिमा जहिले पनि बाधा व्यवधान गर्ने एमाले हो, त्यही नै प्रतिपक्षमा छ। कसरी हुन्छ भन्नुहोस् त, अब संसद चल्ला, यो सबै आवाज हामीले उठाउने हो कि संसदमा उठ्ने हो? भनेपछि सत्तामा बस्दा पनि व्यवधान बाहिर आउँछ? अब सत्तामा बस्दा गरेको व्यवधानले हैरानले सबै अहिले चाहिँ कसैले अरू कामै पाएको छैन। त्यही मैले भने पटक पटक गोबर सर्दैमै यसको जिन्दगी जाने भयो यो आउने सरकारको। चुनाव गरेर के गर्नु, यही अनुहार आउँछ तपाईँ। अब त चुनाव के गर्ने, तपाईँ देखिहाल्नु नि अधिवेशनमा चुनाव कसरी गर्दा रहेछन्,
सबै लट्ठी उठाएर कुकुर उठाएर बिरालो उठाएर जिताउने मान्छे अनि कसरी क्वालिटी क्वालिटी संसद बन्छ अब भने फेरि केपी ओलीकै बहुमत आउने देखिन्छ ल्याउँछु भनेर बहुत छोडिदिनु नेपालको इतिहासमा यो संविधान रहेछ कहिले पनि बहुमत सबैभन्दा ठुलो पार्टी त बन्ला नि बन्ने त बन्न पनि बनेर के काम भयो दुई दिन बन्दा त काम लागेन यहाँ तपाईँले पार्टीभरि के गर्नुहुन्छ चुनाव जितेर के गर्नुहुन्छ सरकार बनाएर के गर्नुहुन्छ सक्नु त के सरकार त तपाईँले पटक पटक बनाउनु भयो मैले निराशा होइन निराशा राजनीतिक दलहरूले गर्ने काम हो नि त जनताले त अपेक्षा गरेछ तपाईँलाई भोट हालेको छौँ 90% 80% जाने बुथमा गएर टर्न आउट भएको छ तपाईँ जनताले त पुरा सक्रिय साथ त तपाईँलाई साथ दिएको छ कसले विरोध गरेछ तपाईँहरूको जनताले चुनाव बेलामा हेर्नुहोस् त तपाईँ जनताको इज्जत गर्न जान्नु पऱ्यो नि जनताले हालेको मतको एक एक मतको कदर गर्न जान्नु पऱ्यो नि तपाईँलाई तपाईँ क्वालिफाइड नै हुनुहुन्न तर के गर्नुहुन्छ पद छ राजनीतिक दल छ भोट जनताले त्यसैलाई हालेका छन् मन परे पनि नमन परे पनि यो व्यवस्थाको विकल्प खोज्न थाले हुन् जनताले अब होइन व्यवस्था त धेरै परिवर्तन गर्यो व्यवस्था भनेको के भने यो व्यवस्थाले काम गर्दैन चाहिँ नि भयो भने अब राज संस्था आउने हो तर के भने कारण चाहिँ नि नेताहरू हो के त्यही त अब कारण नेताहरू व्यवस्था पात्र प्रवृत्ति र प्रणालीमाथि नै प्रश्न उठिसकेपछि अब हिजो हामीले आफै फालेको भनिएको कथित भन्छन् है त्यो विदेशीको सहयोगमा फालिएको राज संस्था विदेशीको आग्रहमा फालिएको राज संस्था भन्छन् विदेशीको एजेन्डा लादेर फालिएको राज संस्था भन्छन् अब यो हामीले फेलियर भइसकेपछि के राज संस्था फेरि कमब्याक हुन थाल्यो हो मलाई लाग्छ त्यो त्यसरी जाँदैन किनभने राजतन्त्र भनेको चाहिँ एक किसिमको अब संसारभरि नै त्यो सक्रिय कहीँ पनि छैन होइन भन्नुको मतलब एउटा हुन मियो पनि होइन त्यो कस्तो भने एउटा मान्छेको भावना कदर छ हजारौँ वर्षदेखिको होइन नेपाली समाज चाहिँ खास के भयो छ परम्परावादी समाज हो यो विद्रोही समाज चाहिँ नि समाज विद्रोही छैन बोली मात्र विद्रोही छ तब त्यसलाई ठाउँ दिनु चुप लाएर बस्छ के त्यसमा यहाँ चरित्र के बुझ्यो नेपाली समाजमा जो बोल्छ त्यो व्यवहार होइन नेपालीहरू समाज समाजमा मिलेरै बस्छ चोर ढाकालाई पनि छेमाइदिन्छ नेपाली समाज अनि चोरले चोर्यो भनेर गाली पनि गर्छ गर्दैन केही गाली पनि गर्छ भ्रष्टाचार गर्यो यो गरेर कराउँछ भोट त्यसैले हाल्छ अथवा त्यसरी त्यो केही परिवर्तन हुनेवाला छैन यो चोर र त्यो चोर भन्दा ए हिजोकै चोर ठिक छ भने जस्तो हो कि अनि यदि यदि गडबड गरिरहेछ बहुमत ल्याउँछु भनेर गडकर हिँडिरहेछ कसरी बहुमत आउँछ सबै मूर्ख हो कि यो देशमा पागल छन् कि सबै जनता भन्ने म देखिरहेको छु कसो एउटा यसलाई विनम्रता भन्छ विनिमय विनयशीलता नै छैन कसैमा कसरी बहुमत र यताउता कुराहरू आउँछ कसरी सम्भव छ बहुमत अहिले अस्ति पनि बहुमत थिएन सबभन्दा लहर चलेको हो 74 सालको चुनाव तपाईँले भनेको पात्रहरू पनि असफल भए प्रणाली पनि असफल भयो उनीहरूको प्रवृत्ति पनि हेर्दाखेरि जनता वाक्क दिक्क भइसक्यो भने त्यसको विकल्पमा राज संस्था बन्न सक्छ कि सक्दैन भन्ने मलाई लाग्छ के भने यो असफल भएको चिजहरूलाई फाल्ने चाहिँ जनताको कर्तव्य हो फालेर के ल्याउने त त्यो थाहा छैन राजनीति जहिले पनि त्यही हुन्छ राजनीतिलाई तपाईँले कसरी तपाईँले स्मार्ट बन्नु पऱ्यो के स्मार्ट भनेको सिचुएसन अनुसार रिस्पोन्स गर्न सक्नाले स्मार्ट बन्छ ए हिजो त घिसे पिटे हिजैकै एउटा फर्मुलामा फिट गर्नलाई स्मार्ट बन्दैन स्मार्ट हुनु के पर्यो भने राजनीति सिचुएसन चेसको गोठी स्वतन्त्र खेलभन्दा पनि तगडा चिज हो त्यहाँ त्यो स्मार्ट लिडरसिप चाहियो त्यसले नेभिगेसन गर्छ कि यी त असफल भइसक्यो नि त अब के हो एकछिन गर्छ यी भन्ने होइन यहाँ तपाईँको पार्टीभित्रको लोकतन्त्र पार्टीभित्रको कम्पिटिसन फेयर अथवा स्वस्थ हुन सात फेर बाटो लाग्छ त्यो कसरी हुन्छ त यही समस्या हो देशको पार्टी फुटिरहेछ नयाँ दलको अपेक्षा गरिरहेछ नयाँ दल बनेर स्थापित हुनु 20 वर्ष लाग्छ त्यो धैर्यता छैन अनि हामीलाई के लाग्छ हिजोकै ठिक थियो बरु यो भन्दा खराब भन्दा कम खराब ठिक छ हो राजस्थान 47 सालकोमा जाने सम्भावना चाहिँ देखियो किनभने यो व्यवस्थालाई म्यानेज गर्न सक्ने लिडरसिप र स्रोत दुइटै त भएन तपाईँले जानुभयो बनाउनु भयो गगनचुम्बी घर तपाईँलाई कुचो चार रोपनीमा घर बनाउनु भयो हेर्दा चाहिँ सुरुमा चाहिँ टक्क बन्दाहरू काइदा जानुभयो घाँस उम्रेछ झार उम्रेछ लेउ लागेछ कुचो लागेको छैन धुलो लागेको छ सबै छैन झालहरू सब कसले पुज्ने पनि मान्छे छैन पुज्ने पैसा पनि छैन के गर्नुहुन्छ त अब त्यो भइसकेको पनि एकदम विकेन्द्रीकृत भइसकेपछि राम्रो किसिमको मेकानिजम भिजिलेन्स मेकानिजम छैन भने करप्सन बढ्छ भने 2047 सालको संविधान पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ मलाई लाग्छ त्योभन्दा उत्तम चाहिँ नि अब यो संहिता रहन सक्ने भयो 47 सालकोमा त एकीकृत शासन एकात्मक शासन हो संहिता रहेर संहिता कायम राखेर यसलाई रिभ्यू गरेर यो धर्मनिरपेक्ष र जुन अर्को छ नि के अरे गणतन्त्र गणतन्त्र
यो यसमा चाहिँ नि अब यो दुईवटाको विरुद्धमा अथवा विकल्पमा मान्छे लागिरहेको देखिन्छ अहिले। संघीयता पनि त्यस्तै टाउको संघीयतामा एउटा के भने त्यो पार्टीहरूले आफ्नो कार्यकर्तालाई नियन्त्रण गर्न बेपरवाह छोडिदिए कि होइन, यो छोडिदिइसकेपछि के भयो भने सबै पैसाको पछि ल्यायो, पैसा सबैलाई चाहिने भयो। एउटा चाहिँ वडा अध्यक्ष गर्न 20 लाख जति 25 लाख खर्च नगरी नहुने, एउटा मेयरलाई 3 करोड नगरी नहुने, अर्को सांसदलाई 5 करोड खर्च गरी नगरिकन व्यक्तिगत कुरा राज्यको खर्च छोडिदिनुहोस्, व्यापारीहरूले लगानी गर्ने कुराहरू पनि छोडिदिनुहोस्, उसले भोलि मन्त्री भन्दा सांसद भन्दा उठाउने कुरा पनि बतास लगायत यति लगायत ओम्नी लगायत सबै फन्डिङ गरिरहेको छ नि। अनि त तपाईँ यो देख्नुहुन्छ तपाईँलाई, यो कसैले जिस्किन्छ, कसैले चाहिँ नि नारायणीमा गएर एउटा चिया चमेना घर बनाउन बतास कम्पनी लाग्छ, अरबपति कमा कम्पनी को लाग्यो त्यहाँ कम्पनी, त्यो चमेना घर कसले बनाएको अन्त देख्दा त बतासले बनाएको, अनि किन लाग्यो अरबपति बतास कम्पनी जस्तो यत्रो ठुलो नेपालको वान अफ द बिगेस्ट हेर्ने कम्पनीज, हो कम्पनी चाहिँ चिया चमेना घर बनाउनु भित्र जान्छ, त्यसको अर्थ के हो? त्यसैको अर्थ त्यहाँ विभिन्न, त्यही भएर त आले चम्क्यो, आले किन चम्क्यो, चमेना घरकोलाई आले चम्केको होइन, त्यहाँ हेर्नुमा नि त भित्रको। यसो गरौँ न त, आलेको कुरा गर्दाखेरि नि जस्तो अहिले सरकार बन्यो, कुन मन्त्री को मान्छे कुन मन्त्री समातिरहेछ भन्न नि नेपाली जनताले सक्दैनन्, किनभने 6 महिनामा सरकार परिवर्तन हुने ठाउँ, कुन चाहिँ मन्त्री बन्छ कुन जान्छ त्यो ठुलो कुरो भएन। यो शेरबहादुर देउवाको क्याबिनेटमा एउटा प्रेम आले बाहेक अर्काको नाम सुन्, काम गरेको नाम त सुन्न पाइएन। प्रेम आले यसरी चर्चामा आउनुको कारण के हो? उनी कामै गरेर आएका छन् कि स्टन्टबाजी हो? विकृतिलाई हटाउनलाई ऊ अगाडि स्टन्टबाजी होइन, यो रियल छ र कति दिन गर्न सक्छन् कति दिन टिक्छन् कसैले ग्यारेन्टी लिन त सकिन्न, किनभने यो सबै हिजो अन्जानमा गएर सबै मिल्यो मेरो, हिजो तपाईँले देख्नु भयो भने पुरै लाइभ थियो नि त्यो सिंह धर्मशाला पशुपतिको धर्मशालामा, धर्मशालाको त अलिक कमै भित्र त जानै दिएको, मन्त्रीलाई त भित्र छिरेर दिएको थिएन। हेर्नुहोस् त साउना बाद छ माथि धर्मशालामा इस्पात खोलेर बसेको, अब तपाईँ कहाँसम्म कति बलियो छ अहिले भन्न सकिन्न, को को यसमा सागघाटमा छ, को को पावरफुल मान्छेहरू, पावर भने के तपाईँको पावर भनेको त नेपालका सारा संस्थाहरू को को मान्छे त्यहाँ इन्भल्भ छ भन्ने कुरा त अहिले निस्केकै छैन। त्यही त तपाईँको इन्भेस्टिगेटिभ जर्नलिजम चाहियो नि, अरूले सक्दै सक्दैन, गर्दै गर्दैन, प्रेमाले सक्छन् यसमा होइन, गरिरहेका छन् कि तर जनताको साथ त बढ्दैछ नि त फेरि के भयो। हेर्नुहोस् यहाँ अर्को फ्याक्टर, प्रेमाले मात्रैले त के गर्ने, जनताले उसलाई साथ पनि दिइरहेछ नि, खोइ त प्रधानमन्त्रीले साथ दिएको देखिँदैन, प्रधानमन्त्रीले नदिए भए मन्त्रीले गर्न सक्छ, हटाइदिन्थ्यो नि 24 घन्टा, प्रधानमन्त्रीको पनि साथ नभएको सम्भवै छैन। प्रधान यो सरकारले भोलि तपाईँ अघि भन्दैछ सरकारले गर्ने के गर्ने कुनै ठाउँै बाँकी नभएपछि जनताको भावनाको अनुसार त हिँड्न त पर्ने भयो नि त, सबै मन्त्रीलाई हिँड्नु पऱ्यो, आफ्नो संसदमा आफ्नो निर्वाचन क्षेत्रमा सांसदमा जित्ला, तर सरकार बनाउने मामलामा यसरी सांसद जितेर पर्याप्त छैन, जनताको भावना चाहियो नि, लहर चाहियो नि। तर तपाईँले प्रधानमन्त्रीको साथ छ भन्नुभयो, यो कुरो हेर्दै जाँदा नारायण हिटीको त्यो क्याफेटेरियामा अथवा कफी सप अथवा रेस्टुरेन्ट जे खोल्ने भने पनि त्यो बतासको सल्लाहकारमा आरजु राणाको नाम पनि देखियो, भलै उनले खण्डन गरिन्, आरजु राणाको कनेक्सन देखियो, ठुला ठुला तपाईँले भनेका जस्ता अदृश्य शक्तिशाली मान्छेहरू छन्, ती मान्छेहरूसँग लड्न सक्छ, सेलिब्रेटीहरू पनि थियो त्यहाँ छन् होइन। एउटा कुरा यो बतास मात्र होइन, अरू अरूको पनि फाउन्डेसनमा के छ होला होइन, यो त यो इस्यु भएपछि तपाईँले हामीलाई थाहा भएको अर्थहीन थियो नि त। अब कुन कुन जस्तो मैलाई पनि कसैले कहीँ सल्लाहकार राखिदियो होला, खासै सल्लाहकारको भूमिका खासै केही पनि होइन सल्लाहकार, तर एउटा कुरा के भने पावरफुल मान्छेको कन्फ्लिक्ट अब इन्ट्रेस्ट छ भने पहिला हिजो पदमा नबस्दा अथवा सरकारमा नबस्दा कहीँ छ भने हट्ने चाहिँ नि बाहिर चलन छ के, किनभने कम्पनीहरू अब गरेर त खान पऱ्यो सबैले, त्यो खानमा कुनै आपत्ति छैन, गरेर खाने कम्पनीहरू मान्छेहरू चाहिँ नि भोलि राजनीतिमा पदमा आउनुहुन्न भन्ने पनि होइन, आउन पनि मिल्छ, आएपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट आउट हुनुपर्छ, पदीय जिम्मेवारी आउट हुनु। तर नेपाल कस्तो भने नेपाल कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हेर्दै हेर्दैन होइन, मुद्दा लडिरहेको छ, झगडियाहरूको छ, त्यहाँ चाहिँ बिहामा न्यायाधीश चाहिँ पुग्छ एउटा बोल निम्तोमा। हामी यस्तो सामाजिक रूपमा हामी कसम समाजमा धेरै नै हामी अरू कुरा हेर्दैनौँ, जातभात होइन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हामी हेर्दैनौँ, बोलाएमा होइन अतिथि भएर बोलाए पनि भगवान् जस्तो मानेर बोलाएको भनेर जाने, हाम्रो अहिले होइन हजारौँ वर्षदेखिको भएको कारणले यसलाई हामी लुजले लिएको, तर तपाईँ राजकाल चलाउने मामलामा लोकतन्त्रमा पारदर्शिताको मामलामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुपर्छ होइन। यो सरकार बन्न साथ यदि त्यसरी कम्पनीहरूमा चाहिँ नि अब माथिका व्यक्तित्वहरूको चाहिँ नि त्यहाँभित्र संलग्नता छ भने पार्ट पदमा बसेकाहरूको उनीहरूले हट्नुपर्छ बेलामा होइन, अलिक ढिला हटेको छ हो। तर एउटा कुरा भने त्यहाँ दुईवटा कुरा छ, एउटा चाहिँ बतासको मामलामा मैले मलाई भित्र धेरै कुरा थाहा पनि छैन, मैले बाहिर बाहिर हेरेको, भित्र के भने एउटा फाउन्डेसन हुन्छ जो परोपकारी काम गर्छ, हरेक ठुला ठुला
कम्पनीहरूको ठुला ठुला व्यक्तित्वहरूको अथवा ठिकै व्यक्तित्वहरूले फाउन्डेसन खोल्छन् कि आफ्नो कमाइ खानालाई देशसित कम व्यवसाय गर्ने एउटा हुन्छ, एउटा सर्टेन रकमहरू कलेक्सन गरेर फेरि समाजसेवा गर्ने हुन्छ, त्यो समाजसेवाको फाउन्डेसन चाहिँ बतास फाउन्डेसन भन्ने रहेछ। त्यो फाउन्डेसनमा आर्जु देवबाज अनि यो के भन्छ अर्को सुगारीका केसी इनर पनि सल्लाहकार रहेछ कि। तर त्यो क्याफेटेरिया बनाउने अथवा कफी सप खोल्नेमा गल्ती चाहिँ सरकारको देख्नुहुन्छ कि मन्त्रीको देख्नुहुन्छ कि गल्ती बतासको देख्नुहुन्छ? मान्छे बतासमाथि जाइलागेका छन्, त्यो खास कमजोरी कसको भएको? मलाई के छ भने बतास त त्यहाँ के गर्छु, त्यो चिया चमेना घर चलाउनलाई 50,000 दैनिक खर्च आम्दानी भने चमेना घर चलाउनलाई जान्छ त्यहाँ बतास? पुरा ग्रान्ड प्लान छ नि त, ग्रान्ड प्लानमा सबै नेताहरू सबै दलका पार्टीहरूबाट सहमति छ नि त्यो। अहिले तपाईँ आवाज उठाएपछि, हामीले आवाज उठाएपछि राजनीतिमा त दल जति फुइँ गरोस् न, चुनावमा त जानुपर्छ नि, त्यहाँ धुलो चढाइदिन्छ नि, अब अनि तपाईँ चुपचाप देखिन्छ, तपाईँ कसले वक्तव्य निकाल्यो? तपाईँ यो गलत हो भने एमाले किन वक्तव्य निकाल्दैन? तर केपी ओलीको कुरा गर्दाखेरि नि कुरा छोडिदिउँ न, वक्तव्य खै उहाँले एग्रिमेन्ट गरेको हो। केपी ओली त्यो पर्यटन मन्त्री हुनुहुन्थ्यो, योगेश भट्टाईको दोष छैन, ओलीवाला सबै काम गरेर उता राजीनामा दियो नि, यो के अरे यो के भन्छ संसद भङ्ग गर्दापछि राजीनामा दियो, त्यो बेला राजीनामा खाली भएपछि त्यो मन्त्रालय जो नि प्रधानमन्त्रीमा गएको छ नि कति दिन, भनेपछि केपी ओलीले हो गरेको, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पर्यटन मन्त्री हुँदाखेरि एग्रिमेन्ट गरेको, योगेशको दोष छैन छ, पुरै योगेशले टेन्डर गरायो, स्वीकृति गरायो, सबै गरायो, यो बिचमा राजीनामा गर्नु पर्यो। भनेपछि त्यहाँ एउटा कुरा के आयो भने कृष्ण प्रसाद देवकोटा त्यहाँका पहिलाका सचिव उनीलाई पनि दबाब आएको, उनले अस्वीकार गरेको, भेषनारायण दाहालले चाहिँ नि यसलाई काम गरेको, योगेश भट्टराईले डिमप्रसाद पौडेललाई ल्याएर चाहिँ नि प्रा नागरिक के अरे हाम्रो एनएसीको चाहिँ नि महाप्रबन्धक बनाएको, ती मान्छे बतासका सिइओ भएको, यो सबै कुरा हेर्दाखेरि त यहाँ त बडो गम्भीर र खतरनाक जालो पो रहेछ, त यसको नेतृत्वमा को छन् त? केपी ओली एउटा छैन, सबै दल छ, अरू दल पनि छ, खोइ त बोलेको। अनि यत्रो यो जालो फोड्न चाहिँ यो प्रेम आलेले हिम्मत गरेका छन्, सक्ला नि प्रेम आलेले? होइन, फुटिसक्यो नि फुट्न त, अब फुटेन भने त प्रेम आले विस्थापित हुँदा जनता त विस्थापित हुँदैन नि, जनताले छोड्दैन, छोड्दैन नि। तर प्रेम आलेमा तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यसमा प्रोटेक्सन गर्न जानेहरूको राजनीति भविष्य छैन है। तर प्रेम आलेमा बाध्य भएर तपाईँ प्रेम आलेलाई साथ दिनुपर्ने, प्रेम आलेको त्यो काम कारवाहीप्रति योगेश भट्टराईको आक्रोश त सुन्नु भएको छ त तपाईँले? त्यो त उसको राजनीति खत्तम छ, सदाकालाई ड्यामेज हुन्छ, ऊ आक्रोश हुँदैन। प्रेम आलेको चाहिँ हाई हुन्छ अब? होइन, प्रेम आलेको छोडिदिउँ, अब एउटा छैन, गल्ती गर्नेको काम गर्ने कुरा छोडिदिउँ न, काम गर्नेको होला न, गल्ती गर्नेले सजाय पाओस् भन्ने हो। तर उनको निरन्तरताको काम हेर्नुहोस् है, बतास समूहको त्यो तिनी इन्फ्रास्ट्रक्चर जे बनिरहेको थिए त्यो भत्काउन लगाए, तपाईँले हिजो हेर्नु भएको छ लाई धर्मशालामाथि गएर सबै हेरेँ, बतासको सबै हेरेँ, त्यति मात्र होइन, नेपाल सरकारलाई 13 करोडभन्दा बढी रोयल्टी नतिरी भाग्न खोज्ने क्यासिनो सञ्चालक अमेरिकी नागरिक माइक बोल्सोभरलाई आलेकै निर्देशनमा एयरपोर्टबाट समातियो, यो तपाईँले पनि फेसबुकमा लेख्नु भएको थियो। यस्तो हेर्दाखेरि प्रेम आलेले साँच्चीकै गर्न खोजे हुन् कि एउटा सेलिब्रिटी बन्न खोजे हुन्? अनि गरिरहेकै छ, अब जे बन्न खोजे पनि केही छैन, सेलिब्रिटी बनोस्, फेरि चुनाव जितुन्, फेरि मन्त्री हुन्, देशको प्रधानमन्त्री हुन्, हामीलाई चाहिँ नि उहाँप्रति सहानुभूति नै छ, उहाँप्रति शुभकामना छ। प्रश्न के हो भने तपाईँले गर्नुपर्ने काम गरिरहेको होइन, गर्नुपर्ने काम गरिरहेको हो के प्रेम आलेले? अरूले किन हिम्मत नगरे त्यो काम? अरूले पनि आफ्नो आफ्नो ठाउँमा गरे हुन्थ्यो, तर अलिकति चर्चा कस्तो हुन्छ भने जहाँ धेरै बदनामी हुन्छ, जहाँ धेरै हवाला हुन्छ, त्यहाँ तपाईँ हामी मिडियाले पनि मैले पनि ध्यान दिएको, जहाँ गुपचुप छ, कुरै खुलेको छैन, त्यहाँ कुरा त बिस्तारै सबै बिग्रिया पर्यटन मन्त्रालयमा मात्रै थियो कि? पर्यटन मन्त्रालय धेरै सेटिङ हो कि तपाईँ यो कोरोनाको कारणमा, कोरोनामा तपाईँ सबै नेपालीहरूको ध्यान यतिर गयो, लकडाउनदेखि गरिदिनु गऱ्यो, त्यो बेलामा जे जे गर्नुपर्ने गरेर छोडिदिए कि। होइन, उनले त प्रश्न उठाएको छ नि योगेश भट्टराईले, ओम्नीले चाइनाबाट स्वास्थ्यका सामान ल्याउँदा एनएससीको जहाज पठाइयो, त्यो पैसा अहिलेसम्म पेमेन्ट भएको छैन, म तिर्छु भनेर योगेशले भने ग्यारेन्टी लिएको। दरबार मार्गबाट कुनै व्यापारीबाट 1 करोड पैसा उठाएर खाए, द्वन्द्वकालमा हतियारमा यिनले चाहिँ नि तस्करी गरे, उनीमाथि उठाएका गम्भीर प्रश्न हेर्नुहोस् है। अनि योगेश भट्टराईकै कारणले गर्दा त्यो ग्रान्ड ह्यान्डलिङको जिम्मा हिमालय एयरलाइन्सलाई दिइयो, योगेश भट्टराईकै कारणले गर्दा एनएसीको उडान कटौती गरेर हिमालयको उडान हेर्नुहोस् त, यस्ता गम्भीर आरोप लगाइसकेपछि अब योगेश भट्टराईको राजनीति कहाँ पुग्छ? यही कुराहरूले त अब गाह्रो, योगेश मात्र हिमालयको कहाँ पुग्छ भन्नु न, प्रधानमन्त्री को थियो? केपी ओली अनि
त्यही त कुरा छ यहाँ. अहिले तपाईँ राजनीतिको पछाडि हजार दाउ हुन्छ है. यसका शेष नागको कतिवटा हो, नागको फडा 10 लाख हो कि कति हो, रावणको 10 हुन्छ, राजनीतिको 1000 हुन्छ, सहस्र. तर हेर्न, यस कारण मैले के भन्छ, यो सबै कुरा चार दिन हिजो एउटै दलमा थिए, एउटै क्याबिनेटमा पनि थिए. आज हेर्नुहोस् त, आलेर योगेशको आरोप प्रत्यारोप, पार्टी फुट्यो स्तरको आरोप प्रत्यारोप छ. ठिकै छ, उनीहरू राजनीतिमा हामी उनीहरूलाई त्यो नर्मल छ, हामीलाई पोल खोला खोल पो छ, ठिकै छ, हामी पोल खोला खोल होस् भन्ने चाहन्छौँ. जनता त्यही चाहन्छ, जनता छ. हामीले गलतलाई गलत, एउटा चोरले अर्को चोरलाई चाहिँ नि चोर हो भनिदियो भने त्यो समाज सेवा भयो के. तर नि सर, मलाई एउटा कुरा लाग्छ, के कुरा जान्न मन लाग्यो भने, जस्तो 70 करोडको काण्ड बाहिरियो, गोकुल बास्कोटा फसे, केपी ओली बडो दृढताका साथ उनको पक्षमा उभिएर उनलाई बचाए पनि, राजीनामा मात्रै दिए, तर योगेश भट्टराई यसरी फसे, त्यो संलग्न केपी ओली नै छन् भनेर तपाईँले भनिरहनु भएको छ. योगेशको पक्षमा केपी ओली चुँ गरेर बोल्दैनन् किन? के बोल्छ? केपी ओलीलाई हैरान हैरान पारेको होइन यसले, भनेपछि त्यो बदला अझै पनि केपीको मन छ. हेर्नु, हैसियत छैन, चुनाव जिते, कार्यकर्ताले भोट हाले, त्यहाँ के पदमा पाएका छन्, के सचिव सचिव के छ, होइन, यी सबै कुरा अर्थ के हुन्छ भने, केपी ओलीको अगाडि त यी तपाईँको बाजको अगाडि, गरुडको अगाडि सर्प जस्तो हो कि. सर्प हेर्दाखेरि तपाईँलाई डर त लाग्ला, त बाजको अगाडि त केही होइन नि. योगेश लगायो त अरू सबै, त्यहाँ एमालेमा सबै जो चाहिँ डराउँदैन थियो त्यो त बाहिरियो नि. तर एउटा कुरा नि, तपाईँले बडो आलोचना गरेको कुरा म अहिले कहाँ सम्झिन्छु भने, ओली सरकारले धेरै गर्यो भने, ओली सरकारले नक्सा छाप्यो, जमिन ल्याउन खोज्यो, हटायो भनेर ओलीले अहिले पनि भन्छन्. ओली सरकारले गर्ने काम जति अहिलेसम्म कसैले गरेको छैन. ओली सरकारले धरहरा उद्घाटन गर्यो सर्वसाधारणको लागि, किन खुल्दैन? आज उद्घाटन गरे त धेरै भयो नि. ओली सरकारले मेलम्चीको पानीको टुटी खोल्यो, आजसम्म खै किन त्यो पानीको धारा घर घरमा पुग्दैन? ओली सरकारले 400-500 अस्पताल एकैचोटि जाने शिलान्यास गर्यो. ओली सरकारले 400-500 भन्दा बढी सडक एकैचोटि शिलान्यास गर्यो. ओली सरकारले गरेका कुरा त यी हुन् भनेर ओलीले आफै बोले नि. तर आज उम्नी र यतिलाई ओतीले एनएसीलाई पैसै नतिर्या देखियो. पद्मा अर्याल 1.5 अर्बको मल काण्डमा फसिरहेको छिन्. योगेश भट्टराई यहाँ फसिरह, अन्त गर्या त्यति कुरा भन्थे यीदेखि, यो किन यस्तो भएको, गरे के रहेछ त? अब छट्टु स्यालहरूको कुरा हो के, होइन? कुखुरा चोर आफै चोरलाई मान्छे उता दौड्यो अनि यता आएर होइन गरेको त्यति भन्थे के देखिन्छ. यो तपाईँले म गर्छु भनेर भन्नु र गरेकोमा फरक छ नि. म रेसमा पानीजहाँ चलाउँछु भनेर चलाएकोमा, रेल ल्याउँछु भनेर ल्याएकोमा, अस्पताल बनाउँछु भनेर अस्पताल बनेकोमा, सडक बनाउँछु भने सडक बनेको मात्र हेरेर, हामीले तपाईँले त पर्फर्मेन्स हेर्ने हो नि. यो उडन्ते कुरा त तपाईँ जति गरे पनि भयो नि. मैले तपाईँले 46 सालदेखि 47 सालदेखि बजेट र यो पञ्चवर्षीय योजनाहरू म हेर्ने गरेको छु. त्यो एउटा बजेट अन्त एउटा पञ्चवर्षीय योजना बनाउन 50 वर्ष लाग्छ. 14 भइसक्यो, 15 हो क्या, यो कतिवटा बजेट भयो बौद्धलाई आएपछि? त्यो एउटै बजेट कार्यान्वयन गर्न 15-20 वर्ष लाग्छ. यो कुराहरू नेपालको नेपाली जनतालाई सपना देखाएर भोट हाल्ने हो. सपना देखाउने त्यो पनि के भने सपनै रहने गरी हरेक पटक सपना देखाएको. यो कुनै कुरा नेताले धरेर बनाएको पनि होइन. नेताले मेलम्ची बनाए, हेर्नुहोस् म पनि मेलम्ची पनि काम गरेँ, प्रोजेक्टहरूमा कहियोमा नेताले केही गरेको हुँदैन. नेताले गर्यो भने अवरोध मात्र गरेको हुन्छ. तपाईँ म देखाइदिउँ, राजनीतिले हामीलाई कुनै समर्थन गराएको हुँदैन, तर ब्युरोक्राटले अवरोध गर्ने बेला गर्ला भनेर हामी उसको लागि चाकरी गर्नुपर्छ. हामी बसेर काम गरिरहेको छ, बजेट खर्च नहुने, बजेट खर्च नहुने कसले गर्दा? यिनीहरूले यो नगर त्यो नगर पर्खी ढिला गर भनेर नेताहरू भन्छ अनि हामीलाई ढिला हुन्छ. हामीलाई फटाफट गर्न दियो न, भन्नु न मन्त्रीले म जान्दिनँ सचिवजी, डिजीजा मलाई यो काम चाहिन्छ, सबै तपाईँलाई अधिकार प्रदर्शन गरे भयो, अनि हेरौँ कुन सचिवले काम गर्दैन कुन डिजीले काम गर्दैन, हेर्नु मलाई सोध्नुहोस् है भने होइन. अनि मन्त्रीले सचिवलाई सोध्यो, डिजीले सचिवले पक्नु म मन्त्रीलाई सोध्छु, मन्त्रीले भन्छ पक्रु म प्रधानमन्त्रीलाई सोध्छु, प्रधानमन्त्रीले भन्छ संयुक्त सरकार छ अर्कोलाई सोध्छु, यो सोद्धा सोद्धा बाढीले लगिसक्यो सबै. अनि तपाईँ अनि जेठ आउँछ, पैसाको आउँछ, अनि सक्यो. तपाईँ ग्रिन देख्नुहुन्छ, यो जब देख्नुहुन्छ सबै राजनीतिको फडा छ नि. नङ्ग्रा दा सबै जन प्रशासनमाथि यसरी बसेछ कि ऊ चलमल गर्न सक्दैन. यसले गर्दाखेरि तपाईँले के भने, यो गरेँ भनेर जनताले सुरुमा त्यही गर्छु भनेर त हामीले भोट हाल्यौँ, होइन? भोट किन हालेको हामीले? यो गर्छु गरे त गरेन भने अब के गर्ने त? अब जनताले भोट हाल्ने किन हाल्ने? प्रश्न त यहाँ हो नि. तर कुरो गम्भीर कहाँ भयो भने, धर्मशाला जति पनि
यी व्यापारी माफियाहरूले जस्तै आज त जनकपुरको धर्मशालाको पनि कुरो आयो, त्यो पनि सुरु गरिसकेको रहेछ होटेल बनाउन। अनि त्यति मात्रै होइन, लुम्बिनी विकास गुरु योजना विपरीत रिसोर्टले जग्गा दिन त प्रेमाले आफै फसे। त्यहाँको चाहिँ नि संसारा वेलनेस भन्ने लै सुरज वैद्यको एउटा कम्पनीलाई त्यहाँ फेरि रिसोर्ट खोल्न चाहिँ उनीहरूले दबाब दिइरहेछन्। अब प्रेमालेमाथि पनि प्रश्न उठ्यो त सर, उठ्न सक्छ को यहाँ चाहिँ नि को चाहे प्रेमालेमाथि उठ्यो या राजामाथि प्रश्न उठेर राजा फालिएको होइन भनेपछि प्रेमालेमा केही कुरा भएन। मुख्य कुरा के भने जैसा गर्ने वैसा भर्ने हो कि होइन भन्ने कुरा कसैले मिडियाले लेख्दा यो लेख्दा ठुल्ठुलो बढाइ चढाइ गर्दाखेरि मात्रै सत्य हो भन्ने कुरा पनि भएन। तर र नबोल्दैमा चाहिँ नि सबै कुरा चाहिँ नि अब स्वीकार्यो भन्ने पनि कुरा आउँदैन। कुरा त खुल्दै जाला नि त। अब त्यहाँ लहर तान्दा त फरक हर्किने भयो नि त, केही पनि भएन। यदि गल्ती हो भने सच्याउन सक्छ नि त आफैले गरेको गल्ती त। तर अरूमाथि प्रश्न उठाउँदा अरूका अरूको जिउमा जुम्रा देख्दा आफ्नो जिउको भैँसी पनि त हेर्न पर्ला नि। त्यो त तपाईँ हाम्रो गाउँमा उसले हेर्नुहोस्, उसले मात्र देखाइ हेर्नु, तपाईँ हामीले देखाइदिएको दबाब त दिइरहेको छ नि त आलिअलि। होइन होला होइन होला भने त्यो गल्ती हो भने त हामी सबैले तपाईँलाई फेरि विरोध त गरेर त्यसलाई सच्याउनु पऱ्यो नि त, जसरी अहिले सचिरहेछ। अब सुरज वैद्यहरू मैले अलिक अचम्म लाग्छ कि नेता कर्मचारीले ए भाइ नेपालको व्यापारीहरू नेपालको उद्यमीहरू नेपाली नागरिक होइन, नेपालको कानुन उनीहरूले मान्नु पर्दैन, नेपालको संरक्षण भलाइ गर्नलाई उकै ठेकेदार मात्रै हो होइन, पार्टीका नेता चाहिँ त यिनीहरूको कब्जामा रहेछ नि। होइन, राजनीति नै चलेको यिनीहरूको पैसाले चलेपछि अनि कब्जामा के हुन्छ? पैसा चलिदिन्छ उसको कब्जामा। हिजोको कान्तिपुरको एउटा समाचार म तपाईँलाई उद्धृत गरौँ, रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा नै क्याफेरिया दिन खोज्या रहेछन् त्यहाँ, त्यसपछि कृष्णप्रसाद देवकोटा सचिवले हुँदैन भनेर रोक्दा तपाईँले त मेरो जागिर खाइदिनु हुने भनेर गुनासो त रविन्द्र अधिकारीले गरे। अनि मन्त्री पद चट हुँदो रहेछ व्यापारीहरूको कारण माफियाको कारण। हुन्छ, त्यो त तपाईँको अझ कृष्ण के अरे देवकोटा र रविन्द्र त पोखरा कास्कीकै हुन् नि, एकै ठाउँ उस्किल के पर्छ भने त्यो त मित्रवतै भयो नि। मेरो पनि रविन्द्रजी त एकदम मित्रवत थियो, मलाई एकदम मान गर्ने हो, सम्मान गर्ने मान्छे, त्यो आफ्नो ठाउँमा छ के। तपाईँ राजनीति कसैको राजनीति गर्दाखेरि राजनीतिमा तपाईँको धेरै फन्डिङ गर्छ, फन्डिङहरूलाई पनि उसले व्यवस्थित गर्ने सन्तुलन गर्नु जरुरी छ, नत्र राजनीति ठिक्दैन नि। तर धर्मशाला तर देशलाई हानि गर्ने गरी जनताको मनमा चोट लाग्ने गरी गर्ने राजनीति हामीलाई चाहिएको छैन कि। तर धर्मशाला जति त कब्जामा रहेछ व्यापारीहरूको। अब मलाई लाग्छ यो धर्मशाला भनेको यो धर्मशाला भनेको एउटा हाम्रो सनातनी पद्धतिको एउटा प्रणाली हो, जो चाहिँ नि तपाईँको चाहिँ नि धर्म गर्न आउने तीर्थ गर्न आउनेहरूलाई फ्रीमा बस्न दिने, कसैलाई इच्छा लाग्छ भने दान दिने, कुनै पैसा लिने होइन, धर्मशाला भनिन्न धर्म त त्यसो भन्न नभन्नुहोस्, धर्मशाला होटेलै भनेर बनायो भन्थ्यो नि त। तर अहिले त फाइभ स्टार होइन सेभेन स्टारै बनाएर एकै स्टार होस् न होटेलै होस् न, बिना स्टार पनि होटेल बनाउनु भएन नि, धर्मशाला धर्मशाला हो। फाइभ स्टार धर्मशाला हुन सक्दैन, सेभेन स्टार धर्मशाला हुनसक्छ, पैसाको कुरा। तपाईँ सेभेन स्टारमा बस्न नपाउने सर्वसाधारण जनता जान्छ र बस्छु भन्छ भने बुक गर्ने, एउटा सिट अनुसार गएर बस्ने, तपाईँलाई इच्छा लाग्छ भने 1,00,000 रुपियाँ चन्दा दिनु।